सत्तामा रहेका सहयोग गरिरहेका सरकारलाई सहयोग गरिराखेका र सरकारमा रहेका राजनीतिक दलको प्रमुख नेताहरूको बैठक बसेको हो। यो बैठक राष्ट्रिय सभाको निर्वाचनको विषयलाई नै छलफल गर्नका लागि बसेको हो। अनि राष्ट्रिय सभाको निर्वाचनको सत्ता पक्षका गठबन्धनका साझा उम्मेदवारहरूलाई कसरी चाहिँ त जिताउने भन्ने बारेमा चाहिँ त छलफल भएको छ र एउटा संयुक्त विज्ञप्ति अपिल जारी गर्ने काम भएको छ। सबै नेताहरू सात दलका नेताहरूले संयुक्त रूपले हस्ताक्षर गरेर 19 जना जुन उम्मेदवार हाम्रो तर्फबाट प्रस्तुत भएका छन् ती उम्मेदवारहरू हामी सबैका साझा उम्मेदवार हुन् र सबैले मतदान गरेर जिताउनका लागि भनेर आह्वान गर्ने काम भएको छ। अनि प्रदेशहरूमा समन्वय समितिहरू गठन भएको छन्, जिल्लामा समन्वय समितिहरू गठन भएका छन्, त्यसका बारेमा पनि नेताहरूलाई ब्रिफिङ गर्ने काम भएको छ।